कमल थापाजीको राजनीति त्यतातिर गयो भन्छु म. लिङ्गदेन अब राजा, मलाई त राजा चाहिएको छ वास्तवमा, है. मेरो कारणहरू प्रष्ट तपाईँहरू सबैसँग भन्छु किन चाहिएको छ भनिदिनुहोस् त आजको दिनमा सब जनताले बुझ्ने गरी. हजुरले युवराज दिपेन्द्रले आफ्नो बुवालाई गोली हाने सही हो, सही. त्यो चाहिँ के भने अब गणतन्त्र, के भने अब लोकतन्त्र, मैले त बुझ्दै बुझाएको छैन. नयाँ राजाहरू छन् क्या अरे, होइन. अब गणतन्त्र हो भने गण हो, शिवजीका गणहरूको तन्त्र हो भने त्यसलाई पनि त शिवजी त चाहियो. डिनर पनि खुवाउनु खुवाउनु भयो भन्नुभएको छ र पछाडिबाट चाहिँ मलाई लाभ हान्यो भन्नुभएको छ. त्यसैले अब उहाँको एउटा नयाँ राजनीतिको सुरुवात देख्छु म. कुरो कहाँनिर भयो बिग्रियो भने उहाँ हार्नु भयो. हारेपछि चाहिँ दोष लाउने यो के परम्परा हो यो? यसरी राजावादीहरू महाराज राजले के हुकुम भएको छ भने मैले धारा 27 टेकेँ. त्यो धारा 27 के भन्छ त भन्दाखेरि त्यो संविधान आफूलाई सुहाएन भने त्यसै च्यात्न मिल्छ? बुझ्नु भएन. मलाई सुहाएन भने मैले च्यात्न पाउँछु भने त जे गरे पनि त भयो नि, त्यही त भइरहेछ यहाँ. जे दिपेन्द्रको मोटिभ के कारणले मारे त्यतिखेर बाहिर देखिएको चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकारले माओवादी समस्या हुर्कायो भन्ने मेरो चाहिँ नि धारणा. गणतन्त्रको पनि अन्त्य हुन्छ यो राजतन्त्रको अन्त्य जस्तै तपाईँको सोचाइ होइन. गणतन्त्र हेर्नुहोस् न, दर्शक पनि हामीसँग कुराकानीका लागि हुनुहुन्छ. राजतन्त्रको चाहिँ पूर्व प्रवक्ता श्री शमशेर जबरा हुनुहुन्छ. तपाईँलाई स्वागत छ सर. राजतन्त्रको पूर्व प्रवक्ता त होइन म, हजुर. अहिले पनि म राजतन्त्रको चाहिँ नि आवश्यकताको कुरा गर्छु. अस्ति पनि तपाईँलाई भने म श्री 5 सरकारको मन्त्री परिषदको राज संस्था हुँदा चाहिँ तपाईँ प्रवक्ता राज, अहिले त राज संस्था छैन नि त. अहिले त राज संस्था छैन, राजतन्त्रको बेलाको चाहिँ तपाईँ प्रवक्ता हुनुहुन्छ नि त राज संस्थाको चाहिँ त्यो बेलाको तत्कालीन समयको. अब महाराज धिराजले अध्यक्षता गरिबसेको त्यतिखेरको सरकारको अन्तिम सञ्चार मन्त्रीको हैसियतले म प्रवक्ता भएँ, होइन. मन्त्री हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, त्यसै गरी चाहिँ श्री 5 सरकारको प्रवक्ता पनि हुनुहुन्छ. त्यो भएको हिसाबले हामीले आज विशेष रूपमा चाहिँ तपाईँसँग विशेष गरेर पछिल्लो अवस्थामा भइपरेका घटनाक्रमहरूको बारेमा आज हामी विशेष चिरफार गर्ने हिसाबले चाहिँ आज तपाईँमा आएका छौँ. र विशेष गरी पछिल्लो अवस्थामा रापरपा पार्टीलाई लिएर चाहिँ धेरै टिक्का टिप्पणी हुने गर्दछ र रापरपा पार्टी भनिसकेपछि राज संस्थालाई चाहिँ भोलि भित्राउने भनेको रापरपाले नै हो भन्ने खालको मानिसको जनधारणा बनिरहेको अवस्था छ. त्यो भएको हिसाबले चाहिँ अब हिजोको दिनमा कमल थापा वितृष्ण हुँदै गएर चाहिँ राजालाई चाहिँ एक हिसाबले चाहिँ मलाई खाना खानु बोलाएर चाहिँ पछाडिबाट चाहिँ लात हान्यो भन्ने खालको कुराहरू गर्नुभएको छ भने पछिल्लो अवस्थामा राजेन्द्र लिङ्गदेन चाहिँ एकदमै चाहिँ जताततै चाहिँ आफ्नो कार्यक्रमहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाइरहेको अवस्था छ. यो कस्तो खालको चाहिँ अवस्था आउनुला हो नेपालमा? पहिला कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो पार्टी होइन, म त्यो पार्टीको सदस्य पनि छैन. त्यो पार्टीको विधानमा जे लेखिया छ त्यसप्रति म लचकिन्छु. तपाईँलाई मन चाहिँ पर्छ, हजुर. अब त्यसमा अहिले राजेन्द्र लिङ्गदेनजीको क्रियाकलापबारे म त्यति जानिफकार छैन. उहाँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको. उहाँले बोलेको धेरै कुरा प्रशंसनीय छ भन्छु, होइन. किनभने उहाँले जिम्मा लिएको ठुलो जिम्मा हो. अब कमल थापाजी बारे म धेरै बोल्न चाहदिनँ किन उहाँ त्यो पार्टीको पूर्व अध्यक्ष हो, है. अचम्म लाग्दो के भने उहाँले
उहाँकै पार्टीको मतदाता जसले लिङ्गदेनजीलाई जितायो उहाँले अध्यक्षता ग्रहण गर्नुभएको पार्टीको मतदाताको अवमूल्यन गरेको म ठहराउँछु. त्यहाँभित्रको प्रजातान्त्रिक चुनावबाट लिङ्गदेनजी आएको छ. अब कमल थापाको हिसाबबाट दरबारले हरायो भनेपछि त्यो पार्टीको भोट कहाँ गयो त? त्यसैले यहाँ अलि तालमेल मिलेन. उहाँ हार्नुभयो, लिङ्गदेनजी जित्नुभयो, मैले बुझेँ यो हो. कसरी जित्नुभयो त भन्दाखेरि उहाँको पार्टीकै अधिवेशनमा पार्टीको कार्यकर्ताको भोटबाट उहाँ अल्पमतमा पर्नुभयो. यसमा राजा किन तानेको? खास गरी संवैधानिक राजाको पक्षको चाहिँ नि पार्टीको अध्यक्षले राजा त्यसरी तान्नुहुन्छ हुँदैन. त्यसबारे चाहिँ म उहाँसँग विमति राख्छु. कुरो कहाँनिर बिग्रियो हो मन्त्रीज्यू? त्यसो भने चाहिँ उहाँ कमल थापाले चाहिँ मलाई 3 करोडसम्म चाहिँ पैसा दिएकै हो राजाले हिजोको दिनमा भनेर पनि उहाँले खुलाउनु भएको थियो है यो कुरा चुनाव लड्दाखेरि. कुरो कहाँनिर बिग्रियो भने उहाँ हार्नुभयो. हारेपछि चाहिँ दोष लाउने यो के परम्परा हो यो? एक थरी राजावादीहरू राजा आफ्नो दाहिने नहुँदा राजालाई दोष दिने सजिलो चलन नेपाली राजनीतिमा छ है. पञ्चायतभित्र पनि, पञ्चायतको अवसान भएपछि पनि. अब यसमा अब कमल थापाजीले त्यसो देख्नु पछाडि उहाँको अनुभव होला. उहाँले मलाई त राजाले जिताएको भनेर छैन पहिला जित्दाखेरि पक्कै पनि राजाले हराएको भनेर अहिले भन्नुभयो. होइन, डिनर पनि खुवाउनु भयो भन्नुभएको छ र पछाडिबाट चाहिँ मलाई लाभ हान्यो भन्नुभएको छ. त्यसैले अब उहाँको एउटा नयाँ राजनीतिको सुरुवात देख्छु म है. यस्तै एउटा पञ्चायतको बेलामा सूर्यबहादुरजी हुनुहुन्थ्यो, उहाँ मन्त्री परिषदबाट निस्किएपछि उहाँले ठुलो चार्ज लगाए. द्वैत शासन छ पञ्चायतमा भनेर भाषण, पञ्चायतको बेलामा सार्वजनिक रूपमा त्यति भाषण हुने थिएन. इटुम्बालमा समय लगिहाल्थ्यो होइन त्यो बेला त. इटुम्बालमा उहाँले भाषण गरे होइन, थुनिए. थुनिएपछि भोक हडतालमा बस्नुभयो उहाँ, कालो टिका लाउनुभयो. अनि सँगै जेलमा परेका कोही काङ्ग्रेसी कोही कम्युनिस्टहरू अझ पनि सम्झिन्छन् किन यो आफूले यसो गर्छ, किन भुख हडताल गरे भने मलाई इन्दुले छुटाउनुहुन्छ, इन्दुले छुटाउँछ भन्थे सूर्यबहादुरले भन्ने मेरो कानमा पनि पर्या हो. इन्दु भन्नाले चाहिँ इन्दिरा गान्धी नभन्दै छुट्नु पनि भयो भनेपछि त यो कनेक्सन त हिजोदेखि नै रहेछ नि होइन? अब थिएन भन्न मिलेन होइन. पछि उहाँको चाहिँ नि जनमतसङ्ग्रह पछिको चाहिँ नि राजनीतिमा पनि भूमिगत गिरोहले अवरोध गर्यो भन्ने एउटा उहाँको एउटा ठुलै फ्याक्सनै चाहिँ नि आयो है. त्यो भूमिगत गिरोहमा राजाकै इर्दगिर्दहरू पनि पर्छ भने फ्याट्ट फुट्ट निस्किन्थ्यो. फेरि यो राजनीति पुरानो राजनीति हो है. राजा सम्बन्धी कुरा चाहिँ सबै नेपालीको मनमा राजा एक या अर्को किसिमले ऊ त शक्ति छँदैछ अहिले राजा नहुँदा पनि भन्ने त्यो पनि चाहिँ नि एउटा
पुष्टि गर्नुभयो उहाँले योभन्दा बढी के भन्ने मैले कमल थापाजीको राजनीति त्यतातिर गयो भन्छु म लिङ्गदेन अब राजा मलाई त राजा चाहिएको छ वास्तवमा है मेरो कारणहरू प्रष्ट तपाईँहरू सबैसँग भन्छु किन चाहिएको छ भन्नुहोस् त आजको दिनमा सब जनताले बुझ्ने गरे हजुरले जुन हिसाबले 62-63 प्रदत्त संविधान च्यातियो जो जसले च्याते तिनले गैर संवैधानिक काम गरे भन्ने पक्षमा म किनभने त्यही संविधानको सार्वजनिक शपथ लिने त्यही संविधान उल्लङ्घन गर्दाखेरि सार्वजनिक व्यक्तिले झुट बोल्या हो त्यो अपराध गरे हो त्यो त्यसैले त म भन्छु यो सबै यो विकृति त्यहाँबाट आएको हो उहाँहरू नयाँ राजा हुनुभयो को को आउनुभयो नयाँ राजा अहिलेको दिनमा अहिलेका नेताहरू यो संविधान मान्नेहरू अपराध त त्यहाँ छ नि जुन संविधान मरिसकेको चाहिँ नि संसदलाई पुनर्स्थापना गर भन्ने आन्दोलन महाराजराजलाई 127 धारा 127 प्रयोग गर गाँठो फुकाऊ भन्ने निर्वाचित प्रधानमन्त्री धारा 127 काम नलाग्दाखेरि धारा 27 ल है अब त देश बिग्रियो सार्वजनिक रूपमा महाराजराजले के हुकुम भएको छ भने मैले धारा 27 टेकेँ त्यो धारा 27ले के भन्छ त भन्दाखेरि त्यो संविधान 2047 को संविधानले राजा राष्ट्रिय एकताको प्रतीक संविधानको संरक्षक धारा 27ले त्यो भन्छ यहाँ धेरै मान्छे 27 र 127मा अल्मलिया जस्तो लाग्छ धारा 127 चाहिँ कहिलेकाहीँ संविधानमा गाँठो पर्छ त्यो गाँठो फुकाउने काम चाहिँ नि संविधानको संरक्षकले गर्छ त्यो धारा 127 प्रयोग गर भन्ने निर्वाचित प्रधानमन्त्री त्यो धारा 127 प्रयोग गरेर ल आऊ यो चाहिँ नि चुनाव गराउँ भन्दा फेरि आपसी चाहिँ नि मतभेदले चुनाव हुन नसक्या माओवादी आएका देशमा चाहिँ नि शान्तिमा चाहिँ देशको शान्तिलाई चाहिँ नि खलल पुगेको माओवादी कसरी आयो यो स्पष्ट पारिदिनुहोस् त तपाईँले कसरी बुझिरहनु भएको छ माओवादी माओवादी गिरिजाप्रसाद कोइरालाको सरकारले माओवादी समस्या हुर्कायो भन्ने मेरो चाहिँ नि धारणा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि 40 बुँदे माग दिने जनमोर्चाको एक पक्ष यो बाबुराम भट्टराई सट्टराई यिनीहरू तर माओवादी चाहिँ राजदरबारले नै जन्माएको भनेर पनि टिक्का टिप्पणी हुने गर्छन् यस्तै हो नि त कमल थापालाई हराएको जस्तो टिक्का टिप्पणी हो भने नि मैले तपाईँलाई राजा दाहिने भएन भने राजा दोषी अब त्यो राजा बोल्दैनन् आज पनि तपाईँ राजाको प्रवक्ता हो राजसत्ताको बारेमा धेरै चासो गर्नुहुन्छ नि आजको दिनमा नि तपाईँले म एउटा नागरिकको हैसियतले नेपालको गैर संवैधानिक चाहिँ नि उग्रता अन्त हुनुपर्छ भन्छु म हामी 2047 सालको संविधानमा फर्किनुपर्छ 2047 को संविधानमा के छ त्यस्तो कुरा जुन चाहिँ तपाईँ पटक पटक भन्नुहुन्छ जनताले बुझ्ने गरी स्पष्ट पारिदिन्छ काङ्ग्रेस कम्युनिस्ट माओवादी समेत ले बनाएको संविधान त्यो बुझ्नु भएन यो 72 सालको संविधान कसले बनाएको त्यसो भने काङ्ग्रेस कम्युनिस्ट माओवादी त्यो संविधान आफूलाई सुहाएन भने त्यसै च्यात्न मिल्छ बुझ्नु भएन मलाई सुहाएन भने मैले च्यात्न पाउँछु भने त जे गरे पनि त भयो नि त्यही त भइरहेछ यहाँ जे पनि गरिरहेको छ ट्रान्सफर्मेसन त गर्नु पाइयो होला हजुर पहिलाकोलाई चाहिँ परिवर्तित गरेर चाहिँ पहिलाको परिवर्तन गर्नतिर लाग्दै लागेन यिनीहरू एउटा संशोधन पनि भएन अहिलेको संविधान चाहिँ यी नेताहरूले गरेका होइनन्
सुन्नुहोस् न, यी नेताहरूले गरे तर कहाँ पुगेर गरे? दिल्ली पुगेर गरे। त्यो तपाईँलाई प्रमाण छ? ए बाबा, त्यहीँ दिल्लीबाट दिल्लीमा गएर माओवादी समस्या सल्भ होइन, यहाँ छैन होइन, यहाँको आन्दोलनको चाहिँ नि जुन चर्क्यो त्यो त उहाँहरूको दिल्ली सम्मेलनले चर्काइदियो। 47 सालको संविधान चाहिँ यहीँ भएको हो। राजा वीरेन्द्र बिचरा राष्ट्रवादी राजा, त्यतिखेरको चाहिँ नि जुन 46 सालदेखिको चाहिँ नि लागेको नाकाबन्दी भारतसँगको नाकाबन्दी, भारतले लगाएको नाकाबन्दी केही कारणले त थियो होला नि, केही वार्ता मिलेन। राजाको राष्ट्रवादी अडान भारतलाई चित्त बुझेन। वीरेन्द्र र भारतीय चाहिँ जुन त्यो बेलाको तत्कालीन सरकारसँग चाहिँ कुनै वार्ता थियो भन्ने तपाईँको तात्पर्य होइन? हेर, थियो नि त, के वार्ता थियो? लामो फेरि छ, हेर्नुहोस् न, त्यो अब यसको लागि हामी नेपाल भारत सम्बन्ध सम्बन्धी केही मूलभूत कुराहरूबारे भारतका केही डिमान्ड्सहरू थिए। पछि त मरिचमानजीले यस्तो खालको व्हाइट पेपर पनि ल्यायो, माओवादीले पुरा गर्दै होइन त्यो भारतको सबै चाहिँ मागहरू कहाँ पुरा भइसकेको छ त? अझै भएको छ, अझै बाँकी छ, अझै हुनै बाँकी छ। रातदरबार हत्याको त्यो काली लाग्दो घटना घट्नुमा चाहिँ विभिन्न पक्षहरू जोडिएको हो, कसरी लिनुहुन्छ रातदरबार घटना? यो हेर्नुहोस् है, एउटा कुरा चाहिँ तपाईँ छातीमा राखेर हात राखेर भनिदिनुहोस् है, होइन यो डगमगेका न, किनकि तपाईँ हिजो तात्कालीन समयको सञ्चार मन्त्री पनि हुनुहुन्छ। त्यतिखेरको वीरेन्द्र कालको होइन म, तैपनि त्यो बेला त तपाईँ पत्रकारितामा हुनुहुन्थ्यो नि त? पत्रकारितामा थिएँ, त्यतिखेर पनि भनेको थिएँ कि इज मिसिभ इन द एयर भनेर भनेको थिएँ कि। तपाईँलाई त्यो बेलामा धेरै सञ्चार माध्यमले अन्तर्वार्ता लिएको भन्ने पनि हामीले सुन्नमा आएको छ। यो सम्बन्धी होइन, त्यतिखेर त एउटा धेरै अप्ठ्यारो कुरा आयो के, पुरा के भन्छ नि, राजा दिपेन्द्र के अरे युवराज दिपेन्द्रले आफ्नो बुवालाई गोली हाने, सही हो? त्यो चाहिँ सही हो। कसरी सही हो भन्नुहोस् त? त्यो वरिपरि बाँचे सबैले त्यही भन्दैछ, त गजबको ब्रिफिङ भयो त त्यो, त्यही त अप्ठ्यारो छ। अन्तर्राष्ट्रिय विभिन्न चाहिँ छिमेकीहरू चाहिँ अलिकत ऊ थिएन, नेपालदेखि रुष्ट थिए, राजाले चाहिँ विभिन्न काम चाहिँ गर्न दिएको थिएन, खुल्ला रूपमा चाहिँ नेपालमा चाहिँ एउटा दही खेल्न दिएको थिएन, त्यो कारणले चाहिँ राजा वीरेन्द्रको चाहिँ देवासहन भएको, त्यो घटना घटेको भनेर धेरैले टिका टिप्पणी गर्नुहुन्छ नि त सर, के भन्नुहुन्छ? अब यसो दिपेन्द्रको मोटिभ के कारणले मारे, त्यतिखेर बाहिर देखिएको चाहिँ दिपेन्द्रले मन पराएको आइमाईलाई बिहा गर्न दिएन राज परिवारले भन्ने रिस उठ्यो भने त्यतिखेर आएको कुरा त्यो हो। के राणाको चाहिँ छोरी, अब उनलाई कसले उक्सायो, के उक्सायो, के छ उसको सङ्गत, कुन माहौलमा उनको जीवनी चल्थ्यो भन्ने कुरा त मलाई थाहा छैन। त्यो राजा हुनको लागि रेडी अवस्थामा हुनुहुन्थ्यो नि होइन? त्यो त हो नि, त्यो त हामीले पनि भोज खाछौँ उहाँको कमिङ अफ एज सेरेमनी, उहाँ त ठुलो उमेर पुगिसकेका होइन, उहाँले बिहा भएको थिएन, बिहा भएको थिएन, एउटा राज्यको केही जिम्मेवारी लिइसक्नु भएको थियो र अब राजाले यसो त्यो संविधानले युवराजलाई जिम्मा दिने छैन, त्यो त राजाले के कस्तो जिम्मा दियो त्यो बाउ छोराको कुरा भयो होइन, बाहिर निस्क्या त्यो हो होइन। अब त्योभन्दा बढी उहाँलाई कसले उक्सायो, के उक्सायो, उहाँको त्यो सङ्गत सङ्गत यताउति त्यो माहौल सम्बन्धीमा जानकारी लिन खोजेको त त्यो जुन कमिसन बस्यो त्यो कमिसनले त्यो त गरेको मलाई थाहा छैन, त्यो सम्भव त आउँदैन पनि होला अब दिनमा खै, अब फेरि कमिसन आउने अर्को, त्यो उहाँको डेटसँगै गयो बुझ्नु भएन, तर चाहिँ के भने
कुनै अर्को मान्छेले आएर गोली हान्यो के हान्यो भन्ने जुन त्यो हल्ला हो त्यो देशको लागि ठुलो कमजोरी हो नि युवराजले राजालाई हान्ने मार्ने त्यो दरबार भने त भनौँ न पशुपतिनाथको गर्व जस्तै हो होइन केही चाहिँ नि गोलमाल भएपछि त देशैलाई गोलमाल त हुने भइगयो नि मान्छेको मुख्य अङ्ग जस्तै अब तर स्ट्राटेजी त्यसपछिको स्ट्राटेजी हेर्नुहोस् त्यो चाहिँ शङ्कास्पद छ के भने ज्ञानेन्द्रले माऱ्यो भने जति जति छिटो त्यो हल्ला व्यापक भयो जति चाहिँ नि कथाहरू त्यसबारे रचिए धेरै किताब निस्के जसरी चाहिँ नि ज्ञानेन्द्रको चाहिँ नि बारे दस थरी चाहिँ नि जुन अफवाहहरू फैलाइयो है त्यसले त देशलाई राम्रो गरेन नि त राज संस्थालाई नै राम्रो गरेन नि है त्यसमा चाहिँ राजनीति होला भन्छु दिपेन्द्रले हान्नुको पछाडि राजनीति यति छ भने त्यो उहाँलाई कसले मोटिभेट गर्यो त्यसमा चाहिँ नि हेर्नुपर्ने हुन्छ उहाँको दिमागमा कसले पसायो भन्ने त्यसलाई पो हेर्नुपर्ने हुन्छ ठ्याक्कै तपाईँले आजको दिनमा भनिदिनुहोस् त श्री पाँचको सरकारको तपाईँ प्रवक्ता भए तापनि त्यो समयमा तत्कालीन समयमा तपाईँले पत्रकारिता पनि गर्दै हुनुहुन्थ्यो राइजिङ नेपाल जस्तो नेपालको चाहिँ सर्वप्रिय के भन्छ सर्वप्रिय साथै चाहिँ त्यो चाहिँ एउटा सरकारी माध्यमबाट चलेको चाहिँ एउटा म्यागजिनमा चाहिँ काम गरेको व्यक्ति त्यो भएको हिसाबले चाहिँ राज संस्थाको अन्त्य चाहिँ कसरी भयो राज संस्थाको अन्त त्यो दरबार हत्याकाण्डले सजिलो बनायो बाँच्ने एउटा ज्ञानेन्द्र सरकार भए एउटा भाइ भयो ल यसैले मारायो भनेर चाहिँ नि हल्ला फिजायो यो त सङ्गठित रूपमा जुन हिसाबको चाहिँ नि प्रचार आयो कुप्रचार है त्यसले पनि चाहिँ नि सफल गर्यो त्यसपछि माओवादीको कुरा आयो होइन यहाँभित्र माओवादी अब माओवादीको स्रोत कहाँ रहेछ के रहेछ भन्ने त अब देखियो होइन के रहेछ त्यसपछि चाहिँ कसरी बुझ्नुभयो माओवादीलाई पनि एउटा राजनैतिक दल थियो त्यो दलले चाहिँ नि यहाँ भएको सरकारको चाहिँ नि आलोचना मात्र होइन कि अब हामी चाहिँ नि यो 40 बुधे माग हाम्रो पुरा भएन भने हामी विद्रोह गर्छौँ भनेर गए अब त्यसपछि चाहिँ नि जुन मलजल पायो प्रतिक्रियाकै रूपमा होस् या लगानीकै रूपमा होस् जसरी माओवादीले मलजल पायो त्यसले माओवादी शान्ति सुरक्षा समेतको चाहिँ नि समस्या बन्यो माओवादीलाई मलजल चाहिँ कहाँबाट पाइयो अब त प्रशस्त पाइन्छ हेर्नुहोस् कि हामीले गराएको भनेर चाहिँ नि विदेशीले भनिरहेछन् होइन यो बारे चाहिँ अब यहाँ तपाईँको समय खेर फाल्ने ठाउँै छैन होइन यति चाहिँ नि समय तपाईँ हामीले चाहिँ नि त्यसैमा चाहिँ नि हामीले लगाइसकेका छौँ त्यसो भने अब विशेष गरी गणतान्त्रिक राज्यमा पनि अहिले गणतन्त्रलाई लिएर पनि धेरै टिका टिप्पणी भइरहेको अवस्था छ गणतन्त्रको पनि अन्त्य हुन्छ यो राजतन्त्रको अन्त्य जस्तै तपाईँको सोचाइ होइन गणतन्त्र हेर्नुहोस् न धेरै राज्य जुन गणतन्त्र भएको छ नि त्यहाँ राजा पनि फर्केको छ म त्यतातिर जान चाहँदैन तर धेरै गणराज्यहरू संविधानमा जे जस्तो लेखे पनि एकतन्त्रीय पनि भएको छन् है सबभन्दा राम्रो सबभन्दा उदार संविधान भने पहिलो विश्वयुद्ध हारेको जर्मनीमा विदेशीहरूले वाइमार संविधान भनेर राखेको थियो त्यही वाइमार संविधानले चाहिँ नि हिटलर जन्मायो बुझ्नु भएन त्यसैले संविधान दिँदैमा त्यो संविधान चाहिँ नि राम्रो या नराम्रो हुने छैन त्यो संविधान अन्तर्गतको राजनैतिक क्रियाकलापले देश बिगार्ने कि भत्काउने कि नयाँ राजा जन्माउने कि यो सबै हुन्छ संविधान त अक्षर त हो नि कृष्णजीको हिसाबमा कृष्णप्रसाद भट्टराईको हिसाबमा यो कागजको टुक्रा त हो नि होइन
माने भने कागजको टुक्रा त्यो यो 62 63 को कागजको टुक्रा त लागू भएकै दिन जलेको पनि हो अब 47 सालको पनि सर्वोत्कृष्ट संविधान भन्थे यिनीहरू नै है त्यो चाहिँ उहाँहरू आफैले च्यात्यो त्यसरी च्यात्नु हुने थिएन संवैधानिकता संविधान कानून पछाडि जाने हो भने त्यहीबाट बिग्र्या नेपालको कानून त्यहीबाट बिग्र्या त्योभन्दा अगाडिसम्म एउटा का संवैधानिक इतिहास हामीले कायम राखिरहेका थियौँ 62 63 पछि त्यसमा खलल पुग्यो अवरोध आयो च्यात्यो त्यो संविधान असंवैधानिक हिसाबबाट च्यात्यो त्यो कसरी त भन्दाखेरि जुन संविधानमा टेकेर के अरे मृत संसदलाई फेरि बिउताइयो जहाँबाट चाहिँ नि सरकार बन्यो जुन सरकारका प्रमुख र सरकारका अन्य व्यक्तिहरूले शपथ खाए त्यो शपथ त 2047 सालको संविधान सम्हाल्छु भनेर चाहिँ नि शपथ खा हो नि त्योभन्दा दायाँ बायाँ गर्दिनँ भनेर शपथ खा हो त त्यस पश्चात जे जति भयो त्यो सबै असंवैधानिक के को नाममा संविधानको नाममा दुई दुईवटा चाहिँ नि संविधान आयो त्यसपछि अन्तरिम संविधान त्यसपछि चाहिँ नि यो के अरे 75 सालको संविधान यसरी चाहिँ नि हेर्नुहोस् न तपाईँले तपाईँ एउटा संविधान एउटा कानुन मान्छु भनेर तपाईँ 100 मिटर ड्यास गर्ने होइन 100 मिटरको दौडमा तपाईँले चाहिँ नि दौडिन थाल्नुभयो त्यो त्यो जुन टार्गेट छ त्यो जुन धागो राख्छ नि त्यो चाहिँ कसैले अगाडि कसरी पछाडि राख्यो भने त्यो 100 मिटर्स त हुँदैन हुँदैन अहिलेका राजाहरूले त्यही गरे त्यसैले नयाँ राजा भए यिनीहरू त्यसो भने जे पनि गर्न मिल्ने दिएको भरमा सङ्गठनको भरमा आफूसँग बल छ विदेशी चाहिँ नि शक्ति मेरो पछाडि छ भनेपछि यो त सानो देश हो देशले धान्न सक्छ धेरै भयो होइन छोटे राजाहरू त्यसो भने देशमा एउटा पनि हुनु नहुने छोटे राजा त यो देशको संविधानले त एउटै राजा मानेको थियो संविधानमाथि अरू राजाहरू भइदियो के गर्ने त्यसो भने धेरैले विश्लेषण गर्नुहुन्छ बेला बेलामा देश फिजी हुन्छ देश चाहिँ सिक्किमीकरण हुन्छ भनेर पनि टिका टिप्पणी गर्नुहुन्छ बाह्य हस्ता चाहिँ धेरै भए एमसिसी जस्ता घातक चाहिँ एउटा वैदेशिक सहयोगहरू नेपालभित्र बलजबस्ती लादिँदैछ भनिरहेको अवस्था छ यसले चाहिँ कस्तो अवस्था ल्याउँला वा यो यो बारेमा चाहिँ राजाले चाहिँ यो बारेमा कुनै उहाँको धारणा प्रस्तुत गर्नुभएको छ कि गर्नुभएको छैन राष्ट्रसंस्थावादी साथीहरूले यस्तो त अब महाराजले अन्तिम वक्तव्य अस्ति दसैँमा बक्स्या हो देशको अवस्था राम्रो छैन भनेर भने हो राजाले त्यो बेलामा पनि यस्ता सम्झौता धेरै आइसकेको थियो अब सम्झौता त एमसिसी अझै आउँदैछ त्यो अब भने हेर्नुहोस् न यो कुरा के भने 47 सालपछि महाकाली ट्रिटी आयो होइन टनकपुर आयो यो ट्रिटी होइन भने त त्यो 47 सालको संविधानमा त्यस्तै कुराहरू चाहिँ नि संसदले दुई तिहाईले पास गर्नुपर्ने भन्ने लेखाएको थियो है त्यो त त्यसै सही गरेर आयो यो ट्रिटी होइन भन्ने गिर्जाबाबु भए मुद्दा हालेपछि सर्वोच्चले होइन यो त सन्धि समान हो यो सर्वोच्चले पास गर्नुपर्छ भन्नु पऱ्यो होइन यसरी फिस्लिँदै गएको छ क्या हाम्रो देश अब यो एमसिसी पनि यत्रो आरोप छ एमसिसीमाथि जवाफ त आउँदैन सरकारबाट पास गर्ने पक्षमा के आउँछ त भन्दाखेरि यसपालि पास गरिन्छ भन्छ होइन त्यसैको कारणले चाहिँ नि एमसिसी रोक्या हुनाले एउटा सभामुखै गयो भन्छ होइन के हो यो सम्बन्ध
के बोलेछ त सरकार भने त यो चुटी सुटी गराउने दुई दुईवटा मन्त्री एउटा काङ्ग्रेसी एउटा एमाले मन्त्रीले सही गरेछ त्यो एमसिसीको होइन के हो त यो भनेर किन भन्दैनन् राजाले चाहिँ किन चाहिँ यो बारेमा चाहिँ उहाँले आफ्नो अनि राजाको कुरा हेर्नुहोस् न अहिले त राजा छैन नि त राजाले आफ्नो बेला बखत भन्ने हो तर एउटा ट्रिटी एउटा संविधान एउटा ऊ बारे चाहिँ नि राजा बोल्न अहिले त चुप लागेको छ नि त राजा जनताको नासो ल गर तिमीहरू ल राजनीति यो संविधानको संरक्षक चाहिँ राजा होइन यो संविधानमा राजा छैन कहाँ छ त्यो श्रीपेज र दण्ड राजदण्ड कहाँ छ ऊ नारायणजीमा छ होइन उहाँ मैले चाहिँ यो केही समयको लागि मात्रै राखेको हो म भोलि फर्किन सक्छ भनेर जानुभयो नि हिजोको दिनमा त्यसो भने हो र त्यस्तो भने होइन त्यसो भने चाहिँ भनेकै छैन यो जनताको नासो यी मलाई यहाँ मेरो देशमा बस्न देऊ म बाहिर जाँदिनँ भने हो त्यसो भने जनताले ल्याउनु पर्यो यदि राजा चाहियो नि राजाले म राजा हुन्छु फेरि भनेर भन्छ त्यो भन्दैमा मान्छे त भएको राजा फाल्ने अनि यो मलाई बनाऊ राजा भन्छ राजाले केटाकेटी कुरा भयो यो त त्यसो भने के हुन्छ त अब देशमा कस्तो अवस्था आउँला के भन्नुहुन्छ एउटा सञ्चार मन्त्री पूर्व सञ्चार मन्त्री साथै चाहिँ एउटा पूर्व पत्रकारको हिसाबले होइन म त एउटा नागरिकले देखेको कुरा भन्ने हो तपाईँहरूलाई है अहिलेको यो अवस्थाबाट देशलाई राष्ट्रको हितलाई पार गर्ने हो भने आन्दोलन भएर यो संविधान होइन 47 सालको संविधान लागु हुनुपर्छ भन्छु म त्यसै भने छैन त्यो 47 सालको संविधानमा मेरो त्यति छैन किन 47 सालको संविधानले माओवादी जन्मा 47 सालको संविधानले महाकाली गयो 47 सालको संविधानले 62-63 ल्याए त्यही संविधान किन चाहियो भने त्यहाँसम्म संवैधानिकता छ भने मैले एउटा चाहिँ नि राजनीति शास्त्रको विद्यार्थीको हिसाबले त्यहाँसम्म संवैधानिक छ अब यहाँ यो विद्वानहरूले के त भन्दा त्यत्रो आन्दोलन भयो नि यो आन्दोलनले ल्याएको यो अहिलेको परिवर्तन हो भन्नेहरूले के बुझ्नु पऱ्यो भने त्यतिखेरको आन्दोलन चाहिँ नि संवैधानिक राजाको लागि हो त्यो त्यतिखेरको आन्दोलन त्यो मरिसकेको जुन चाहिँ नि संसद हो त्यसलाई फेरि के अरे बिउताउ त्यतिखेरको आन्दोलन त्यसको लागि हो गणतन्त्रको ग समेत आएको थिएन माओवादीबाट आयो गणतन्त्र त त्यहाँ के अरे त्यो संविधान त्यो आन्दोलन हुन्जेलसम्म गणतन्त्रको कुरै आएको थिएन धर्मनिरपेक्षताको कुरै आएको थिएन बुझ्नुभएन त्यो आन्दोलन भएपछि राजाले ल बिउताइदियो बिउताएपछि चाहिँ नि अन्तरिम संविधान आयो अन्तरिम संविधानमा यो चाहिँ नि राजाको भूमिका न्यून राख्ने गरी राजाको छोरी पनि चाहिँ नि राजा हुन पाउनेदेखि लिएर त्यो सब चाहिँ फेरि अमेन्ड गरे यिनले त्यसपछि गएर चाहिँ नि ल राजा फाल्दे यसले हामी तपाईँलाई राम्रो गरेका छैन यसले राज्य सत्ता कहाँ पुगायो त भन्दाखेरि हैकमवादी दलहरूको हातमा पुऱ्यायो राजसंस्थ फेरि फर्किन्छ भन्ने हजुरको आशय हो अबको दिनमा अहिलेको ज्यादतीबाट उम्किने हो भने देश 47 सालको संविधानमा टेकेर परिवर्तन ल्याउनु एमसिसी पास हुन्छ हुँदैन त्यो भन्नु म त भन्नै सक्दिनँ एमसिसी पास हुन्छ कि हुँदैन भन्ने ए बाबा संविधान त पास भएको देश यो त्यस्तो संविधान तपाईँ एमसिसीको बारेमा पास हुन्छ हुन्न पनि भन्न सक्नुहुन्न म त किन हेर्दा हेर्दै म त सञ्चार मन्त्री हुनु हेर्नुहोस् न महाकाली सन्धि जब भयो होइन महाकाली सन्धि हुनु अगाडि ठुल्ठुला जुलुसहरू म पनि सहभागी ओभरनाइट महाकाली चाहिँ नि सन्धि पास भयो त्यो जुलुसले रोक्ने होइन आन्दोलनले गर्ने हो नि आन्दोलनले रोक्छ त्यो चाहिँ हो
किनभने विधिवत विघटित संसद त आन्दोलनले चाहिँ नि उल्टाइदियो भने हजुर त्यो संसद त्यतिखेर म चुनाव गर्छु यो संसद चाहिँ नि अधिवेशन पुरा भयो भनेर चाहिँ नि शेरबहादुर देउवाले राजालाई भने उनीहरूले संसद चाहिँ नि विघटन गरे हो होइन अब त्यो आन्दोलनले विधिवत विघटित संसद पनि चाहिँ नि उल्टाउनु पऱ्यो राजाले त धारा 127 टेकेर चाहिँ नि त्यो फेरि बिउताइदिए त्यसमा पनि चाहिँ यहाँ गर्नुहुने हो होइन भने संविधानको चाहिँ नि धेरै मान्छेहरूले त्यो पनि गर्नुहुन्थेन कि राजाले भन्छ म त के भन्छ नि धारा 127ले त गाँठो फुकाउने हो गाँठो फुक्यो भने फुकाइदियो अब राजाले फुकाइदियो अब आन्दोलन चाहियो अब के को फेरि चाहिँ नि यो पनि भएन यो एमसिसी विरोध यहाँ हो यो त व्यवस्थाको यो व्यवस्थाले जन्माएका रोगहरू हुन् यो बाइक ऱ्याली चाहियो वीर गोर्खालीले जस्तो के अरे वीर गोर्खालीहरूले बाइक ऱ्याली काठमाडौँ हल्लाउने गरी चाहिँ गरेका थियो नि केही समय अगाडि अहिले बाइक ए बाबा बाइक ऱ्याली त त्यो असन्तोषको एउटा प्रदर्शन हो एउटा बलियो आन्दोलनले यो संविधान च्यात्नु पर्यो मेरो भनाइ यो हो यही भन्नुहुन्छ अन्त्यमा हो यो मतलब अब एमसिसीको विरोध अर्को एमसिसीको सट्टा अर्को देशले अर्को पनि राखिदिएला एमसिसीको विरोध त जुन भइरहेछ जुन एक्सपर्ट्सहरूले भनिरहेछ है एमसिसीको यो यो त्रुटिहरू छ त्यसको बारे तपाईँले केही जवाफ सुन्नु भएको छ एमसिसीको समर्थकहरूले जुन बुदा बुदाका चाहिँ नि जुन आलोचनाहरू छ एमसिसीबारे है केही सुन्नु भएको छ तपाईँले ए राम्ररी पढाएको छैन भनेको छ बस सिद्धो हो त्यसैले यो जबरजस्ती प्रजातन्त्रमा यस्तो जबरजस्ती सम्भव हुँदो रहेछ सङ्गठनको बलले संसदमा मेजोरिटीको बलले प्रजातन्त्रमा सिक्किममा आयो संसदको मेजोरिटीले देशै विघटन गरिदियो यसको बारे त हामी पनि चनाखो त हुनु पऱ्यो नि नेपाली जनता कार्यकारिणी चाहिँ कार्यकारिणी हिसाबले चाहिँ अबको अवस्थामा चाहिँ त्यो हिसाबले चाहिँ चुनाव हुनुपर्छ भन्ने हजुरको तात्पर्य हो चुनावले त चुनाव हेर्नुहोस् न के कार्यकारिणी के भन्नु प्रत्यक्ष निर्वाचित त्यो भनेको होइन मेरो भने के भने यो संविधानले जवाफ दिँदैन 47 गएर कस्तो व्यवस्था चाहिँ नि को फेरि चाहिँ नि सुरुवात गर्ने त्यो त संवैधानिकता टेकेर हुने हो यस्तै व्यवहार हो भने हेर्नुहोस् है यो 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 गाह्रो के भयो भने प्रजातन्त्रमा हामीले भोट दिने होइन तपाईँ हामी सङ्गठित हुने हाम्रो नेता र चाहिँ नि हाम्रो चाहिँ नि प्रतिनिधिहरूले सरकार बनाउने हो प्रजातन्त्रमा संविधान अनुसार बनाउने हो अब अहिले तपाईँले के देख्नु भएको छ यो सरकार न्यायालयले बनाएको राष्ट्रपतिलाई निर्देशन दिएको छ त्यो त जनताले देखिरहेका छन् त्यसो भए गणतन्त्र कि लोकतन्त्र हजुरको ठ्याक्कै भन्नुहोस् अन्तिममा के भने अब गणतन्त्र के भने अब लोकतन्त्र मैले त बुझ्दै बुझाएको छैन नयाँ राजाहरू छन् क्या अरे होइन अब गणतन्त्र हो भने गण शिवजीका गणहरूको तन्त्र हो भने त्यसलाई पनि त शिवजी त चाहियो अब लोकतन्त्र हामी तपाईँ सबै लोक म त प्रजातन्त्र भन्छु किनभने हाम्रो गौरवशाली इतिहास थियो राजा थियो हामी प्रजा थियौँ लोकतन्त्र होइन प्रजातन्त्र म त प्रजातन्त्र भन्छु कि अघि किन लोकतन्त्रमा परिवर्तन गऱ्यो भने दुईवटा कुरा एउटा त इन्डिया त्यहाँ लोकतन्त्र छ उनीहरूले प्रजातन्त्र भन्दैन किन प्रजातन्त्र भने यिनका राजा त विदेशी थिए हामी त हाम्रै राजाका प्रजा थियौँ हजुर होइन तपाईँले अहिले हेर्नुहोस् न यहाँ राजनैतिक क्रम पोहोर पोहोर हो क्या अरे पोहोर कि
ट्रम्प इन्डिया आउँदाखेरि त्यो दिल्लीमै एउटा ठुलो साम्प्रदायिक घटना भइरहेको थियो त्यहाँ है अनि त्यहाँका प्रदर्शनकारीले समाजवाद उन्मुख धर्मनिरपेक्ष लोकतन्त्र भनेर चाहिँ नि के स्टिकरमा त्यो बोकेको मैले देखेँ ठ्याक्कै नेपालमा पनि त्यही त छ नि त अहिले जस हुबहु कपी भयो भन्ने हजुरको तात्पर्य हुबहु त छैन उनीहरूले भन्छ यो त नेपाल हो नेपालको त्यतिखेर राजा महेन्द्रले पनि पञ्चायतको हावापानी माटो भने जस्तै यो हावापानी माटो सुहाउँदो त्यहाँ जस्तो कहाँ छ र यहाँ भन्छन् है तर हेर्दाखेरि त उस्तै हुनतिर लाग्यौँ कि हामी हस् मन्त्रीजी यो समय दिनुभयो हजुरले विशेष हिजोको समयदेखि अहिलेको समयसम्मको समीक्षा गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद